गोविन्द सन्त्यालजीलाई धेरै धेरै धन्यवाद। उहाँले जनजाति महासङ्घले यो कार्यक्रम राखेकोमा म उहाँहरूलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब कुनै पनि लोकतन्त्र भनेको त्यो हावामा उत्तिकै अगाडि बढ्दैन। देश जस्तो हुन्छ लोकतन्त्रमा त्यो विविधता झल्केको हुनुपर्छ। हाम्रो देश बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक खालको हो। राज्य पनि त्यही ढङ्गले बन्या हुनुपर्छ। देश बहुजातीय, राज्य चाहिँ एकल जातीय हुन खोज्यो भने द्वन्द्व त भइहाल्छ। देश बहुसांस्कृतिक, राज्य एकल सांस्कृतिक हुन खोज्यो भनेदेखि त्यो व्यवस्था धेरै दिन टिक्दैन। त्यसैले धर्मको सवाल हो पनि। त्यसकारणले यदि लोकतन्त्र धेरै समयसम्म अगाडि बढ्ने हो र त्यो एकदमै कम द्वन्द्व सहित अगाडि बढ्ने हो भनेदेखि त्यहाँको विविधता जे छ, धार्मिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधताले त्यसले समेट्या हुनुपर्छ। र हाम्रो यो अहिलेको संविधानको थुप्रै दोषहरू छन्, तर त्यसको एउटा सकारात्मकता भनेको के देख्छु भनेदेखि समावेशी समानुपातिकतालाई त्यसले एउटा सिद्धान्तको रूपमा अगाडेको छ। व्यवहारमा त्यो हुन सकेको छैन, तर सिद्धान्तमा त्यो छ। अब अहिले हामीहरूले म चाहिँ तथ्याङ्कमा आधारित भएर यसको विश्लेषण गर्ने प्रयत्न गर्छु। अब हामीहरूले हेर्ने यथार्थमा हो। यथार्थमा यो के भयो, कति समावेशी भयो, कति समानुपातिक भयो, कति विविधतालाई यसमा ल्याउने प्रयत्न भयो भन्ने कुरा व्यवहारमा हेर्ने कुरा हो। उनीहरूको मुखमा, कसैको मुखमा हेर्ने कुरा होइन, कसैका भाषणमा हेरेर पनि त्यो कुरा हुँदैन। अब अहिले नेपालको अहिले यतिखेरको संसदको बनोट हेरौँ सबभन्दा पहिले। त्यो संसदको बनोट हेर्ने हो भनेदेखि 2056 सालसँग तुलना गरेर हेर्दाखेरि 2056 सालमा त्यसमा दलितहरूको प्रतिनिधित्व दुवै संसद मिलाएर जम्मा 1.5% थियो। त्यो अहिले 8% पुगेको छ। थारूहरूको प्रतिशत 4.1 थियो, अहिले त्यो 5 पुगेको छ। मतलब 5.9 भनेको 5 पुगेको छ। अब जनजातिहरू त्यतिखेर जति थिए 22% थिए, अहिले पनि 22% छन्। जनजातिकोमा प्रगति हुन सकेको छैन। जनजातिको जति जनसङ्ख्या हो त्यो मुताबिक उनीहरूको प्रतिनिधित्व हुन सकेन। उनीहरू 28 छन्, उनीहरू 22 प्रतिनिधित्व गरिरहेका छन्। अहिले मधेसीहरू 12% अथवा 12.8 भनेको 13% थिए उनीहरू, अहिले उनीहरू 16%मा उक्लेका छन्। मधेसीहरू आफ्नो जनसङ्ख्या 15% को जनसनमा छन्, तर उनीहरूको जनसङ्ख्याको दाँजोमै उनीहरू उक्लेको देखिन्छ। मुस्लिमहरू 1% मा थिए 56 सालमा, अहिले 2.7 मा उक्लेका छन्। अब सबभन्दा धेरै यहाँ चाहिँ के छ भने खसारिएको बाहुल्य जस्ताको तस्तै छ। अलिकति घटेको छ आँकडामा चाहिँ 58% थियो, अहिले 45% मा झरेको छ, तर उनीहरूको बाहुल्यता चाहिँ जस्ताको तस्तै छ। र यो अहिलेको सबभन्दा ताजा आँकडा हो नेपालको संसदको जातीय बनोट अहिले। अब त्यस्तै गरेर अब नेपालको यतिखेरको मन्त्री परिषद हेरौँ हामीहरूले। मन्त्री परिषदमा चाहिँ जनजातिहरू अहिले उनीहरूको जनसङ्ख्या जति छ लगभग त्यति छन्, 6 जना पुगेका छन्। 27% को अनुपात हो यो। 28% को जनसङ्ख्या हो उनीहरूको, त्यो छ। तर दलित सबभन्दा थोरै छ, 4.5 छ। त्यो भनेको के हो भने उसको 13-14% जनसङ्ख्या हो, त्यसको 3 गुणा कम दलित छ। महिलाहरूको त्यस्तै छ। महिलाहरू चाहिँ जम्मा 13%, 3 जना मात्रै छन्, 13% हो। त्यो 13% भनेको उसको जनसङ्ख्याको तुलनामा धेरै कम हो। जनसङ्ख्या 51-52% छ। त यसरी चाहिँ हेर्ने हो भनेदेखि नेपालको यतिखेरको मन्त्री परिषदमा नेपालको जातीय विविधता र नेपालको
लैङ्गिक विविधता, लैङ्गिक स्थिति राम्ररी त्यसलाई चाहिँ सम्बोधन गरिएको देखिँदैन। सबभन्दा धेरै नोक्सानीमा को देखिन्छ त भन्दाखेरि महिला र दलित सबभन्दा धेरै नोक्सानीमा देखिन्छ। जनजातिहरू त्यति धेरै नोक्सानीमा छैनन्, तर तपाईको चाहिँ सबभन्दा धेरै नोक्सानीमा महिला छ। ठिकै आफ्नो समुदाय भन्दा ज्यादा चाहिँ मधेसी छन्। अब नेपालको सर्वोच्च न्यायालय हेरौँ एकचोटि। सर्वोच्च न्यायालय नेपालमा अहिले जनजातिहरू उनीहरूको उपस्थिति 5 जना उपस्थिति छ 19 जनाको सर्वोच्च न्यायालयमा। त्यो भनेको 26% हो। उनीहरूको जनसङ्ख्याको भन्दा थोरै घटी 2% घटी छ। यो मधेसीहरू 10% मात्रै छ, त्यो उनीहरूको भन्दा डेढी घटी हो। यो दलितहरू 0 छन्। त सबभन्दा धेरै अन्याय दलितहरूमाथि भएको छ। र त्यहाँ चाहिँ अब बाहुल्यता फेरि पनि क्षेत्री बाहुन अथवा खस आर्यको छ। उनीहरू चाहिँ 12 जना छन्। त्यो भएर भनेको तपाईको चाहिँ 63% हो। जनसङ्ख्या 61%, प्रतिनिधित्व 63%। यसले चाहिँ के देखाउँछ त भन्दाखेरि नेपालको यतिखेरको राज्य कसरी बनेको छ, राज्यमा प्रतिनिधित्व कसरी भइरहेको छ, विविधता हाम्रो राज्यको निकायले समेट्ने भनेको कसरी समेटिरहेको छ भन्ने कुरा यसले देखाउँछ। यसमा यसले के पनि देखाउँछ भने अहिले जसरी प्रतिनिधित्व भइरहेको छ, प्रतिनिधित्वमा चाहिँ सबभन्दा धेरै तपाईको विषमता चाहिँ दलितकोमा छ। दलितकोमा चाहिँ एकदमै सबभन्दा उनीहरूको जनसङ्ख्याको तुलनामा सबभन्दा कम भनेको दलित छ, त्यसपछि महिला छ। त्यो स्थिति छ। जनजातिहरूको प्रतिनिधित्वको स्थिति हेर्दाखेरि उनीहरू जनसङ्ख्याको तुलनामा धेरै कम छैन, थोरै कम छ, तर कम चाहिँ कम छ। र मधेसीहरू चाहिँ त्यति धेरै उसमा नोक्सानीमा छैनन्। उनीहरू आफ्नो जनसङ्ख्याको तुलनामा ज्यादा सङ्ख्यामा छन्, ज्यादा प्रतिशतमा छन्। यसरी देखिन्छ। अब यो हेर्ने हो भनेदेखि हामीले अब राष्ट्रिय सभाको बनोटमा जानुपर्ने हुन्छ। नेपालको राष्ट्रिय सभाको बनोट असम्मको भइरहेको छ। राष्ट्रिय सभा भनेको यो जनजातिहरू, विभिन्न प्रदेशमा रहेका जनजातिहरू, त्यहाँ रहेका अल्पसङ्ख्यकहरूको र विज्ञहरूको प्रतिनिधित्वको लागि त्यो बनाइएको थियो। त्यसको उद्देश्य नै त्यो थियो। तर त्यो उद्देश्यलाई एकातिर फालेर राष्ट्रिय सभाको बनोटमा चाहिँ एकदमै तपाईको चाहिँ जनजातिहरूको उपस्थिति जम्मा चाहिँ त्यहाँ 23% छ। उनीहरूको ठिकै छ। तर खस आर्यको उपस्थिति तपाईँ हेर्नुभयो भनेदेखि 55% छ। मुस्लिम एकजना पनि छैन। अब मधेसीहरू जम्मा 8% मात्र छन्। त्यहाँ मधेसीहरूको जनसङ्ख्या भन्दा हाफ छन् उनीहरू प्रतिनिधित्व। र थारू उनीहरूको जनसङ्ख्या भन्दा धेरै कम प्रतिनिधित्व छ, जम्मा 2% प्रतिनिधित्व छ, जबकि उनीहरूको 6% जनसङ्ख्या छ। त यसरी हेर्ने हो भनेदेखि राष्ट्रिय सभा जुन उद्देश्यले बनाइएको थियो, जुन उद्देश्यले राष्ट्रिय सभालाई संरचना गरिएको थियो, त्यो उद्देश्य जम्मै खेर गएको छ। राष्ट्रिय सभाको बनोट त्यो चाहिँ खस आर्यमय भएको छ। त्यहाँ चाहिँ जनसङ्ख्याको तुलनामा उनीहरू एकदमै ठुलो सङ्ख्यामा उपस्थित छन्। त्यहाँ यो हिसाबले हेर्ने हो भनेदेखि नेपालको यतिखेरको जातीय विविधताको स्थिति कहाँ गइरहेको छ त भन्दाखेरि संविधानमा लेखिएको एउटा कुरा, तर व्यवहारमा अर्को कुरा छ। संविधानमा के लेखिएको छ भने दलित र महिलाहरूको लागि उनीहरूको राज्यको सबै निकायमा समावेशी समानुपातिक प्रतिनिधित्व हुनेछ भनेर लेखिएको छ। तर व्यवहारमा हेर्ने हो भने यो न समावेशी छ न समानुपातिक छ, दुटै छैन। व्यवहारमा हेर्ने हो भनेदेखि उनीहरू चाहिँ सबभन्दा धेरै टुट्टामा, दुवै समुदाय सबभन्दा धेरै टुट्टामा छन्। र उनीहरू चाहिँ अहिले उनीहरूको स्थिति हेर्ने हो भनेदेखि उनीहरू त्यो 33% वाला एउटा भ्रमजालमा परेका छन्। 33% भर भनेको समावेशी समानुपातिक होइन। समावेशी समानुपातिक भनेको उनीहरूको जनसङ्ख्या जति उनीहरूको प्रतिनिधित्व त्यति हुनुपर्ने हो। तर भइरहेको छ ठिक 33%मा उनीहरूको क्षेत्र बुझिरहेको छ। त्यो पनि
समावेशी समानुपातिक चुनाव प्रणालीको कारणले गर्दाखेरि समानुपातिक चुनाव प्रणाली नहुँदो हो त के हुन्छ त्यो एकचोटि पनि हेरौँ। अब उनीहरूले समावेशी समानुपातिक भनेर जो भनिरहेका छन् त्यहाँ चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ महिलाहरू समावेशी समानुपातिक चुनाव प्रणाली नहुँदो हो त महिलाहरू जम्मा 3% मात्रै पुग्दा रहेछन्। प्रतिनिधि सभामा उनीहरू जम्मा 3% छन्, जम्मा 6 जना उनीहरू त्यहाँ पुगेका छन्। त्यो भरे पछाडि महिलाको स्थिति के हुँदो रहेछ? दलितहरूको स्थिति त्यस्तै हुनेवाला र अरूको पनि त्यस्तै हुनेवाला। यसरी चाहिँ अहिले बचाएको भनेको समानुपातिक चुनाव प्रणालीले मात्रै हो। यदि प्रत्यक्ष चुनाव प्रणाली बहुमतीय जुन भन्नुभयो अघि महेन्द्र लावतीजीले र अघि हरिजीले, त्यो बहुमतीय चुनाव प्रणालीमा सबभन्दा धेरै विश्वास छ हाम्रा दलहरूको र उनीहरू समानुपातिकलाई यसरी चाहिँ त्यसमा नपुगेका मान्छेहरू पुर्याउने एउटा साधनको रूपमा लिइरहेका छन् र बहुमतीयमा चाहिँ आफ्ना धेरैभन्दा धेरै मान्छे र खस आर्य सबभन्दा धेरै मान्छे जिताउने काम चाहिँ केमा भइरहेको छ त भने त्यो प्रत्यक्ष तर्फको सिटमा भइरहेको छ, जो चाहिँ नि सबभन्दा धेरै अनुपातमा छ प्रतिनिधि सभामा। त्यस कारणले के हो भनेदेखि अहिले यतिखेर यदि हामीहरूले प्रतिनिधित्व बढाउने हो, यो चाहिँ देशको जनसङ्ख्याको अनुपात जस्तो छ त्यो अनुपात मुताबिक जातीय प्रतिनिधित्व, सांस्कृतिक प्रतिनिधित्व, भाषिक प्रतिनिधित्व बढाउने हो भनेदेखि यो चुनाव प्रणालीमा हाम्रो ध्यान जानु जरुरी छ। चुनाव प्रणाली यस्तो भएसम्म प्रतिनिधित्व यस्तै हुन्छ, त्यो केही कुनै बढ्नेवाला छैन र हामीहरूले अमूर्तमा कराएर पनि हुँदैन। हामीहरूले कहाँनिरबाट दलितहरू, कहाँनिरबाट महिलाहरू, कहाँनिरबाट जनजातिहरू, कहाँनिरबाट मधेसीहरू र मुस्लिमहरू ठगिएका छन् र कुन बाटोबाट ठगिएका छन् भन्ने कुरामा ध्यान जानु जरुरी छ। त्यो एउटा मेजर कुरा चाहिँ चुनाव प्रणाली हो भन्ने लाग्छ। अब अर्को चाहिँ नि मलाई के लाग्छ भनेदेखि यो जुन ढङ्गले अहिले आइरहेको छ त्यसमा चाहिँ अब अहिले नाम संघीयता छ, संघीयताको नाम छ, काम चाहिँ केन्द्रीयता भइरहेको छ। संघीयताको अडानलाई, संघीयता सम्बन्धी अडानलाई मधेसीहरूले पनि छोडे जस्तो देखिन्छ। उनीहरू पनि जुन ढङ्गले संघीयताको लागि पहिले कराएका छन्, अहिले चाहिँ त्यो एउटा राज्य त प्रदेश त पाएका छन्, तर त्योभन्दा बाहेक संघीयताको लागि जुन अहिले पावरको केन्द्रीकरण भइरहेको छ त्यसको विरुद्ध कराउने शक्ति भइरहेको छैन। संघीयता मार्फत नै हो विविधता सम्बोधन हुने एउटा मेजर कुरा भनेको एउटा चुनाव प्रणाली हो, एउटा संघीयता हो। प्रदेशहरूको बनोटमा प्रदेशहरू जहाँनिर जसको जनसङ्ख्या हुन्छ त्यसरी राज गर्ने भन्ने खालको स्थितिबाट जाने हो भनेदेखि अनि विविधता त्यहाँ प्रतिनिधित्व हुने हो सबभन्दा ज्यादा। तर संघीयतामा ठिक उल्टो भइरहेको छ। उल्टो चाहिँ के भइरहेको छ भने एउटा पावर केन्द्रीकरणमा, अर्को चाहिँ स्रोतहरूको केन्द्रीकरणमा। अहिले स्रोत कस्तो भइरहेको छ भनेदेखि चाहिँ 70% राजस्व लगायत सबै बजेटको स्रोतहरू सेन्टरमा थुपारिएको छ, जोसँग खास अधिकार छैन। जोसँग अधिकार छ त्यहाँ चाहिँ 15% जम्मा 30% प्रदेशलाई 15%, स्थानीय तहलाई 15% स्रोत छुट्याएको छ। त्यो भनिसके पछाडि त्यसले कामै गर्न सक्दैन, त्योसँग स्रोतै हुँदैन। स्रोत जति थुपारिएको छ कहाँबाट भनेदेखि सेन्टरमा। बदल्नु पर्ने एउटा कुरा भनेको यही कुरा हो। अर्को चाहिँ के हो भनेदेखि स्थानीय तह र प्रदेशहरूमा स्वायत्तता, आर्थिक स्वायत्तता, राजनैतिक स्वायत्तता र सांस्कृतिक स्वायत्तता अत्यधिक मात्रामा हुँदाखेरि अनि त्यहाँ पछाडि विविधता त्यहाँ विभिन्न किसिमले झल्कने कुरा हो, विविधता त्यहाँ प्रतिनिधित्व हुने कुरा हो। यो तिनटै स्वायत्ततालाई खुम्च्याउँदै नु बराबरमा पुर्याउने कामहरू भइरहेका छ अहिले। र यो स्वायत्तताको पक्षमा
गराउनु जरुरी छ र यो स्वायत्त राज्यहरूको स्वायत्त क्षेत्रहरूको पनि परिकल्पना गरिएको थियो नेपालमा। त्यो स्वायत्त क्षेत्रहरू त कार्यान्वयनमा आएकै छैन, त्यसलाई त बिर्सेर गएको जस्तो स्थिति भइरहेको छ। अब अहिलेको सरकारको यदि व्यवहार हेर्ने हो भनेदेखि प्रदेश सरकारलाई र स्थानीय सरकारलाई, स्थानीय पालिका सरकारलाई भन्दा सिडिओलाई चाहिँ ज्यादा चाहिँ विश्वास गर्ने खालको स्थिति भइरहेको छ। तपाईले कोरोना भाइरस विरुद्धको लडाइँमा हेर्ने हो भने तापनि त्यही भयो। स्थानीय सरकारलाई विश्वास गरिएन, त्यहाँ बजेट पनि पठाइएन, सिडिओलाई सबभन्दा धेरै परिचालन गरियो र प्रदेश सरकारको उसलाई त सिडिओ जति पनि अधिकार दिएन, प्रदेश सरकार त हेरे भयो। त भन्दाखेरि यो जुन किसिमले गइरहेको छ अहिलेको सङ्घ, त्यसबाट हेर्ने हो भनेदेखि चाहिँ यो सङ्घलाई बिस्तारै सङ्घलाई चाहिँ अब यो कुनै कामको छैन भनेर फिर्ता लिने बिन्दुमा गइरहेको छ, त्यो बाटोमा गइरहेको देखिन्छ। अब मैले अघि पनि भने संसदमा अब यो मूलत अब हामी खस आर्य भने तापनि खस आर्यमा पनि ब्राह्मण मात्रै ज्यादा हाबी भएको देखिन्छ। तपाईले तथ्याङ्कमा हेर्ने हो भने तापनि उसको जुन प्रतिनिधि सभाको यदि स्थिति हेर्ने हो भनेदेखि ब्राह्मणहरू क्षेत्रीयहरू 16% छन् र उनीहरूको प्रतिनिधित्व 18% मात्रै हो। तर के अरे तर ब्राह्मणको प्रतिशत चाहिँ उनीहरूको भन्दा धेरै गुणा ज्यादा छ। उनको जनसङ्ख्या जम्मा चाहिँ 12 point समथिङ, त्यो भन्दा धेरै गुणा ज्यादा देखिन्छ ब्राह्मणको जनसङ्ख्या। त्यस कारणले यसले के देखाउँछ त भने अहिले धेरै चेपेको यो चाहिँ क्षेत्रीको कारण होइन, यहाँ ब्राह्मणवाद हाबी भयो। ब्राह्मणवाद भन्नाले अब कतिपय साथीहरू हाम्रा ब्राह्मणै हुनुहुन्छ जो न्यायको पक्षमा हुनुहुन्छ, उहाँहरूको विरुद्ध कराएको होइन। ब्राह्मणवाद भनेको के भने एउटै जाति मात्र श्रेष्ठ छ, त्यही मात्र राज्यमा पुग्नुपर्छ, त्यसैले मात्र शासन गर्नुपर्छ, अरू जम्मैलाई पाखा लाउनुपर्छ भन्ने जो चिन्तन छ त्यसलाई भन्छन् ब्राह्मणवाद। त्यो मल्लकालमा पनि त्यही थियो, तपाईको चाहिँ शाहकालमा पनि त्यही थियो, लिच्छवी कालमा पनि त्यही थियो, राणा कालमा पनि त्यही थियो, अहिले पनि त्यही। शासन जति बदले तापनि ब्राह्मणवाद बदलेको छैन। त यो ब्राह्मणवादलाई समाप्त नपारेसम्म चाहिँ नेपालमा यो चाहिँ विविधताको सम्बोधन हुन नेपालमा धेरै गाह्रो छ। यो ब्राह्मण विरोधी अभियान होइन, एउटा प्रवृत्ति विरोधी अभियान हो। प्रवृत्ति भनेको के भयो भनेदेखि चाहिँ एक जाति मात्रै श्रेष्ठ, एक जातिको भाषा मात्र श्रेष्ठ, एक जातिको संस्कृति मात्र श्रेष्ठ, एक जातिको मात्रै शासन हुनुपर्ने, चलाक उनीहरू नै, सबभन्दा विद्वान उनीहरू नै, बाँकी जम्मै मूर्ख भन्ने खालको एउटा प्रवृत्ति जो छ त्यो प्रवृत्ति हावी भइरहेको छ। त्यस कारणले यो विरुद्धमा आन्दोलन छेड्नु पर्ने हो कि दबाब छेड्नु पर्ने हो कि भन्ने जस्तो लाग्छ। अर्को कुरा के भयो भने भाषिक विविधता नेपालमा एउटा महत्त्वपूर्ण छ, तर भाषिक विविधतालाई चाहिँ पनि थानको लाउने खालको स्थिति नेपालमा भइरहेको छ। अब पढ्ने जो मातृभाषामा पढ्ने अधिकार छ, त्यो मातृभाषामा पढ्ने अधिकार हामीहरूले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा हालेका थियौँ। 5 कक्षासम्म आफ्नै मातृभाषामा पढ्न पाउनुपर्छ। त्योभन्दा उता मातृभाषा चाहिँ एउटा भाषा हुनुपर्छ। जसरी अङ्ग्रेजी एउटा भाषा हो, नेपाली हो, त्यो पनि एउटा चाहिँ चोइसको भाषा हुनुपर्छ भन्ने कुरा हामीले हालेका थियौँ। त्यो कुरा जम्मै हटाइदिएछ र अब अहिले जम्मै तपाईँको त्यो माध्यम भाषा मातृभाषाबाट भन्ने जो कुरा छ त्यो कुरालाई हटाइदिए पछाडि विविधता कहाँबाट सम्बोधन हुन्छ? त्यो त के हुन्छ भने हरेक मान्छेले जन्मिने बित्तिकै एउटा भाषा बोल्नुपर्ने स्थिति आउँछ। मान्छेले सबभन्दा साइकोलोजिकल्ली पनि सबभन्दा धेरै चाँडो सिक्ने आफ्नो मातृभाषामा हुन्छ। त्यो त प्रुभन कुरा हो। त्यो कुरालाई पनि नेपाली राज्यले स्वीकार गरिरहेको देखिँदैन। त्यस कारणले भाषाको मामलामा चाहिँ 1% भन्दा ज्यादा मान्छेहरूले बोल्ने सबै भाषाहरू सरकारी कामकाजको भाषा हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो कुरा अहिलेको संविधानमा तपाईँको भाषा आयोग मार्फत हुनुपर्ने
भाषा आयोग त्यस्तो भइरहेको छ। भाषा आयोगको अध्यक्ष आफै चाहिँ ब्राह्मण खोजेर राखिदिएछ। त्यो भाषा आयोगको अध्यक्ष त भाषा पीडित भाषाहरूको मान्छेहरूबाट हुनुपर्ने थियो त्यो, र त्यो भाषा आयोगलाई पूर्णता पनि दिनुपर्दथ्यो, पूर्णता पनि दिएको छैन। र त्यसमा चाहिँ जसको प्रतिनिधित्व हुनु पर्थ्यो त्यो प्रतिनिधित्व हुने छैन। अब तपाईँको चाहिँ नि जाँड नखाने आन्दोलनको चिफ जाँड जड्याहालाई राख्यो भने के हुन्छ? त्यो त त्यस्तै हुन्छ। त्यसो भएको हुनाले यो कुरामा चाहिँ एकदम भुल भइरहेको छ। मलाई लाग्छ कि भाषाको सम्बन्धमा भाषा आयोगलाई पूर्णता दिनुपर्छ। सबै भाषाहरूले मान्यता पाउनु पर्ने हुन्छ र राज्यहरूले प्रदेशहरूले पनि आफ्नो भाषालाई आफ्नो ठाउँको भाषालाई त्यहाँको आधिकारिक भाषा भनेर घोषित गर्नुपर्ने हुन्छ। र अनि त्यहाँ पछाडि यो चाहिँ यो तपाईँको स्थानीय क्षेत्रमा जहाँ जहाँनिर चाहिँ अल्पसंख्यकहरू छन्, अल्पसंख्यकहरूको भाषाको पनि र संस्कृतिको पनि कदर हुनु परेको छ। अहिले त के भइरहेको छ भनेदेखि नेपालमा अल्पसंख्यकहरूलाई लगभग पाखा लगाइएको छ। उनीहरूको कुनै पनि अधिकारको कुराहरू अहिलेको संविधानमा पनि परेको छैन र अहिलेको शासकहरूको नजरमा पनि परेको देखिँदैन। त्यसकारणले मलाई लाग्छ कि यो कुरामा ध्यान दिनुपर्छ। र चुनाव प्रणालीको सम्बन्धमा म के भन्न चाहन्छु भने मिश्रित चुनाव। हजुर प्लिज बढीमा 2 मिनेट भित्र मेरो 1 मिनेटमै सिद्धिन्छ होला। चुनाव प्रणालीमा अहिलेको मलाई लाग्छ कि समानुपातिक चुनाव प्रणालीकै लागि जोड गरिनु पर्दछ। मिश्रित चुनाव प्रणालीमा जाने हो भने मिश्रित सदस्य समानुपातिक MMPR चुनाव प्रणालीमा जानु बेस हुने जस्तो मलाई लाग्छ। अब यो खालि समानुपातिक तर्फ मात्र होइन, यता प्रत्यक्ष तर्फको पनि समावेशी हुनुपर्ने कुरामा जानुपर्ने हुन्छ। यी कुराहरूलाई यदि समष्टिमा उठाउने हो भनेदेखि एउटा सशक्त आन्दोलनको जरुरी हुन्छ। दलित दलितहरू एकताबद्ध भए संविधान सभामा, महिलाहरू भए, तर जनजातिहरू एकताबद्ध हुन सकेनन्। जनजातिहरू पनि एकताबद्ध हुनु जरुरी छ। सबै पाखा परेका समुदायहरू एकताबद्ध हुनु जरुरी छ। अहिले दलितहरूको हत्या बढिरहेको छ, बलात्कार त्यतिकै बढिरहेको छ। र यो स्थितिमा चाहिँ के हो भनेदेखि आवाज उठाउनु सिवाय, एकताबद्ध हुनु सिवाय अर्को कुनै उपाय हुँदैन। यो संविधानमा अहिलेको पात्र पनि बदलिएनन्, प्रवृत्ति पनि बदलिएन। त्यसले गर्दाखेरि यो संविधान चाहिँ एकदमै न हाँसको चाल न बकुलाको चाल जस्तो भइरहेको छ। तर यो संविधानमा यसका सबै कुरालाई बदल्न सकिने खालको प्रावधान पनि छ। सबै कुरा परिवर्तनीय छ यसमा। र त्यो कुराबाट फाइदा लिएर यसका सबै कुरा जे कुरा हामीले चित्त बुझेका छैनन्, जनजातिलाई, दलितलाई, महिलालाई, तपाईँको चाहिँ मुस्लिमहरूलाई, अल्पसंख्यकहरूलाई, त्यो बारे सबै कुरा बदल्न सक्ने गुन्जाइस चाहिँ यसमा छ। त्यो गुन्जाइस छ भनेदेखि त्यसको लागि एकताबद्ध गर्नुपर्छ। संविधान हाम्रो लागि हो, संविधान साधन मात्रै हो, साध्य होइन। यदि यही संविधानलाई परिवर्तन गर्ने सबै बाटो सकिन्छ भने अर्को संविधानमा जानुपर्ने हुन्छ, अर्को कुनै बाटो रहँदैन। त्यसकारणले अहिले यति कुरा भन्दै म आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद।